भौगोलिक बनावटका कारण विभिन्न प्रजातिका जडीबुटी उत्पादनका लागि नेपाल उपयुक्त क्षेत्र मानिन्छ। हाल 700 प्रकारका जडीबुटी औषधि बनाउनका लागि प्रयोगमा पनि ल्याइएको छ। तर जडीबुटी उत्पादन व्यावसायिक रूपमा हुन नसक्दा आयुर्वेदिक औषधि उत्पादनले सोचे अनुरूप गति लिन सकेको छैन। एक रिपोर्ट। विविध हावापानीको भूगोलमा बाँडिएकाले हिमालदेखि तराईसम्म विभिन्न जाति र प्रजातिका हजारौं जडीबुटी नेपालमा पाइने गर्दछ। तर मुलुकमै पाइने जडीबुटीलाई प्रशोधन गरी औषधि उत्पादन गर्न सक्ने क्षमता निकै कम छ। राज्यसँग जडीबुटी प्राप्तिको मात्रा भन्दा निकै कम मात्रा औषधि उत्पादन हुने गरेको छ। नेपालमा अहिले 700 प्रकारका जडीबुटी औषधि बनाउनका लागि प्रयोग हुने गर्दछन्। नेपालमा भएका जडीबुटी प्रशोधन गर्न आवश्यक प्रविधि, जनशक्ति अभाव, विज्ञताको कमी र व्यावसायिक रूपमा जडीबुटी उत्पादन गर्न नसक्दा औषधि उत्पादनमा कमी आएको यसका जानकारहरूको बुझाइ छ। त्यसको जनशक्तिहरु पनि उत्पादन क्रम पनि हामी भन्दा मोर देन 10 गुणा उत्पादन छ। त्यसको संस्था पनि हाम्रो संस्था भन्दा 10 गुणा बढी संस्थाहरु छ। त्यसकारणले चाहिँ हाम्रो चाहिँ के छ भने सरकारबाट पनि जुन प्रकारले यसले प्राथमिकतामा राखेर अगाडि बढाउनु पर्नु थियो त्यो चाहिँ बढाउन त बढाइराख्नु भएको छ, त्यो गति अनुसार पुगिराखेको छैन। हाम्रो जनशक्ति उत्पादन पनि कम छ। नेपालबाट युरोपका विभिन्न देशहरूमा 20 भन्दा बढी प्रकारका जडीबुटी जन्य सुगन्धित तेल र जडीबुटी जन्य उत्पादनहरू निर्यात हुने गरेको पाइन्छ। तर नेपालमा आयुर्वेदिक औषधि उत्पादन तर्फ सरकारको उदासीनता तथा निजी आयुर्वेदिक उत्पादन कम्पनीलाई पनि प्रोत्साहनको कमी समस्याका रूपमा देखिएका छन्। साथै बजारमा जडीबुटीहरूको अभाव हुनु, गुणस्तरीय जडीबुटीहरू नपाउनु, विभिन्न मिसावट हुनु, मूल्यमा एकरूपता नहुनु जस्ता प्रमुख समस्याका रूपमा देखिएका छन्। साथै विभिन्न टेन्डर पार्ने होडबाजीमा कतिपय कम्पनीहरूले गुणस्तर औषधि समेत उत्पादन गर्न नसकेको देखिन्छ। खानेर निखारेर हैन, अनि त्यसको सरसफाई गरिसकेपछि अनि त्यसपछि जुन ल्याबमा गएर त्यसलाई निरीक्षण गर्दाखेरि पाइएको कुरालाई चाहिँ हामीले मान्नुपर्छ, यो गलत हो भनेर। मेरो मान्यता चाहिँ त्यसरी छ हैन। अनि त्यसपछि त्यसबाट बनेका औषधिहरूलाई हामीले नेपालमा अहिले एउटै मात्र कम्पनी, दुईटा कम्पनी छ अहिले प्राइभेटमा जसले जीएमपी चाहिँ उ गरेको छ, फलो गरेको छ। नेपालमा हाल वार्षिक 4000 मेट्रिक टन भन्दा बढी जडीबुटी उत्पादन हुँदै आएको छ। तर नेपालसँग हाल उत्पादन भएको भन्दा पनि बढी आयुर्वेदिक औषधि उत्पादनको क्षमता रहेकाले यसको उत्पादन बढाउनका लागि आवश्यक कदम चाल्नुपर्ने विज्ञको बुझाइ छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ।